कालो चोली सिरैमा सिर फुला आँखैमा गाजर नाकै। हे साथीहरु, वेलकम टु माई न्यू अनदर भ्लग। हैन कपाल मिलाइदिउँ। हामी चाहिँ आज कतातिर प्रस्थान भइरहेका छौँ भने सुइखेततिर नुहाउन जाने रे। ओ साइकोर आउ न। भ्लग बनाइछ त्यसले नि हैन। बिस्तारै बिस्तारै हिँडिरहेछौँ साथी हामीहरू। अहिले चाहिँ हामी त्यो ओह्राली बाटो तल्लोपट्टि त गिराउँछ त्यहाँतिरबाट चाहिँ ओर्लिँदैछौँ हैन। अलि चाहिँ माइन्ड नगर्नु, पछि चाहिँ गिराउँछ। हामी बिस्तारै बिस्तारै हिँडिरहेछौँ हैन। उहाँ गएर चाहिँ पौडिने बेलाको नि यस्तो बनाइदिन्छौँ के अरे भ्लग हैन। म सुरुमा त यस्तो पौडिने हो कि धोक्क पुऱ्याइदिन्छु आज हैन। रुगा लाग्छ मान्छेले हुन्छ। हिजो बेलुका नखानेकुरो खाइदिएको के अरे त्यो भन्छ क्या। यो चाहिँ गिराउनु हो क्या। मनोजहरू यसैमा खेल्छन् क्या त्यो बल। के भनिस्? यो गिराउनु चाहिँ हामी अस्ति खेल्न आउँछौँ क्या साथीहरू। यसको युट्युब च्यानलको नाम चाहिँ कसकेली भ्लग हो। सबैले चाहिँ गएर सपोर्ट देखाइदिनु होला। यसको भन्दा नि मेरोमा बढी देखाइदिनु होला हैन। दुइटैकोमा देखाइदिनु होला हैन। त्यही नै हो। जति धेरै सब्सक्राइबर हुन्छन् हैन त्यति धेरै के अरे राम्रो भ्लगहरू आउँछन्। किनकि योसँग दुईटा साइकल छन् अनि यसको चाहिँ 50 कट भने चाहिँ एकचोटि मलाई राइड हालेर गई के अरे 60 कट भने चाहिँ दुईटा साइकल छन्। एउटा मलाई अनि त्यो एउटा साइकलमा चाहिँ प्याकेर म अनि एउटा साइकल यसले गरेर लिएर गइदिन्छु भनिन्छ। त्यही भएर यसको छिटो 60 पुऱ्याइदिनु होला। आहोइ खोला ठुलो रही सरी आई एम सरी बाबु। यो वनमा भक्क बाहिर निक्ले फेरि बाघ निक्लेर आएर झ्याउ होला यार। यो ठाउँको नाम चाहिँ सानो लौसी हो। किनकि यहाँ चाहिँ लौसीका रुख साना साना छन् अनि लौसीका रुख चाहिँ धेरै छन्। त्यसैले यो रुख फेरि लौसीका रुख सबै यस्ता यस्ता देख्न सक्नुहुन्छ क्या। यहाँ जहिले नि मान्छे हिँड्छ नि यहाँ त्यहाँ मासले चराहरू यति धेरै हिँड्दा रहेछन् यार। चरा गएको गइछन्। गयो यी छोडो न यति आउन। देख्न सक्नुहुन्छ यति धेरै चराहरू छन्। ऊ त्यो रुखमा गइछन् सबै। चुप ला है केटा। यी चढ्न छोड ढुङ्गा नानी त ढुङ्गा नानी। उयो रुखबाट नि भागे साथीहरू। यार यति धेरै छन् देख्न सक्नुहुन्छ। उहाँ तल यार यति धेरै छन्। उहाँ चाहिँ मान्छेहरू भ्लग बनाउने मान्छे हामी मान्छे। यो चाहिँ के भने चाहिँ अहिले चाहिँ लुके टिप्पाताहरू। हामी त कास्कीकोट खडगाउँको। यो चाहिँ के बोली चाहिँ अब हामी चाहिँ तलै गएर बोलाउँ न। हिँड्न तलै जाऊँ के गरेर तलै गएर बोलाउँ। आइजले नि भ्लग बनाइछ यस्तो बाटो यस्तो कहाँ चाहिँ चिप्लो त म त सिर्लेक्कै हिँडिदिन्छु यार। मासले ओए लायो नि हामी साना फुच्चेहरू हो। हामी चाहिँ यस्तो बाटोमा आइयो क्या। तर त्यहाँ त ज्यादा लङ पर्छ। पछि उयो यताको बाटो जाने हो। यताबाट चाहिँ यस्तो बाटो छ यताबाट नि यस्तो छ। अब चाहिँ हामी तलबाट त्यो डाँडोबाट आएको। कपडा सुकाएको देखिन्छस् नि हो त्यो भन्दा हामी चाहिँ वहाँतिर जाने अरे हो। त्यहाँतिर जाने अरे प्याकेटले जान्छ। ऊ त्यहाँ चाहिँ दमौराको रुख छ होइन। यिनीहरूले भन्यो भने चाहिँ म चढिदिन सक्छु। यो चाहिँ छ लास्टै धेरै माछाहरू रहेछन् है सोल्टीहरू। यताबाट चाहिँ पानी आइछ काँटा आएको थाहा होइन। ऊ यहाँतिर हो क्या पौडिने। ओ माछा ऊ यहाँ दामी छ नि त नि यहाँतिर पौडिने। कता पौडिन्छ जस्तो नि।
बोला अहिले चाहिँ हामीले यहाँ जाडो भएर चाहिँ यस्तो गरी चाहिँ हामी चाहिँ उताबाट नि यता आइसकेको छौँ। यहाँ चाहिँ बोर्डिङ ठाउँ चाहिँ यो चाहिँ प्याके भयो। यहाँ चाहिँ म छ यस्तो तापी चाहिँ हामी यस्तो यस्तो गर्दै होइन यो चाहिँ आगो भयो। आइडिया चाहिँ हामी टक्क कपडा लगायो मिलायो त्यहाँ चाहिँ आगो फुक्यो थियौँ। आगो नि फुक्यो एकचोटि निभाइयो। अब चाहिँ हामी बिस्तारै बिस्तारै लाग्छौँ घरतिर। चाहिँ माछा भयो है साथीहरू यहाँको। यो चाहिँ हामी अघि झरेकै बाटो फेरि उक्लिनेलाई चाहिँ सबैलाई झ्याउलै छ होइन त्यस्तो हिँड्नै झ्याउलै छ यार भोक्नेलाई चाहिँ झ्याउनेलाई चाहिँ बिस्तारै बिस्तारै जान्छौँ के अरे। त्यहाँ यहाँतिर चाहिँ हामी आगो फुकेको थियौँ अनि यहाँतिर चाहिँ हामीले मकै चोरेको थियौँ। यस्तरी त्यहाँतिर त्यसले पेन्ट फेर्न साले को बम से उड़ा दूंगा एक बार हाथ में फेर्नलाई चाहिँ अब यहाँ चाहिँ आगो मकै पोलेर खाने हो। साथीहरू अहिले चाहिँ हामी अघिको बाटोमा आइसक्यौँ। राज्यबाट चाहिँ अघि अघि गीत बजाउँदै हिँड्छौँ। हामी चाहिँ आज देउरालीमा आइसक्यौँ। तल बलहेरी सुनगिराउना छ होइन। फाइनली हामी देउरालीमा आइसक्यौँ। भोक लागेर लास्टै भएछ अब घर गएर खाजासाजा खाने होला नि। फाइनली हामी यो दाँत्रा देउरालीबाट पुरै तल होइन। ल अब घर जान्छौँ हामी बिस्तारै बिस्तारै। फाइनली घर आयौँ। यो चाहिँ पछि चाहिँ एउटा 4वटा आँखा भएको मान्छे हो होइन 4वटा आँखा भएको मान्छे हो। 4वटा आँखा भएको मान्छे 4वटा आँखा भएको मान्छे 750 भित्र ट्युब भनेको टायर मात्र हो जस्तो। ट्युब त सबैको ठिक के यो हल्ले भनेर नयाँ भनेको नयाँ हालेको नि उयो चाहिँ पछि 4वटा आँखा भएको 3चोटि भनिसक्यो। सकेर आजलाई यति नै अब चाहिँ त्यही हो बाई होइन त। ल त नि म नि बाई त नि ल।